विभिन्न सहकारी संस्थाहरूमा ठगी गरी सञ्चालकको रूपमा अथवा व्यवस्थापकको रूपमा सहकारी पदाधिकारीको रूपमा सहकारी ठगी गरी फरार रहेका व्यक्तिहरूलाई पक्राउ गर्ने क्रममा आज पनि हामी कृषि विकास बहुद्देश्य सहकारी संस्था लिमिटेड कुमारेपाटी ललितपुरमा ठगी कसुरमा फरार रहेका सञ्चालक तथा व्यवस्थापकहरूलाई पक्राउ परेको सन्दर्भमा यहाँ पत्रकार सम्मेलन मार्फत अवगत गराउन गइरहेका छौँ। घटनाको छोटकरी विवरणमा तर्फ जाँदाखेरि जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 5 कुमारीपाटीमा कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भने विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष समेत चारजना सञ्चालक व्यवस्थापकहरूलाई पक्राउ गरिएको अवस्था छ र पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ। नाम तेज विक्रम थापा, उहाँको उमेर 43 वर्ष, उहाँको ठेगाना जिल्ला तनहुँ ब्यास नगरपालिका वडा नम्बर 11 भई घर भई यहाँ काठमाडौँ जिल्ला गोकर्णेश्वरमा उहाँ बसोबास गर्नुहुन्छ र उहाँ विगत केही महिनादेखि उहाँ लुकिसिपी बसिराख्नु भएको थियो र उहाँ चाहिँ यो कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ। त्यस्तै पक्राउ परेको दोस्रो व्यक्ति हुनुहुन्छ, नाम सजना राजकर्णिकार, उहाँको उमेर 44 वर्ष, उहाँको ठेगाना जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 18 र उहाँ पनि काठमाडौँ जिल्ला गोकर्णेश्वरमा बसोबास गर्नुहुन्छ र उहाँ चाहिँ कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको व्यवस्थापकको रूपमा उहाँ पदमा हुनुहुन्छ। उहाँ र पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ, नाम भीमसेन महर्जन, उहाँको उमेर 53 वर्ष, उहाँको ठेगाना काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 8 रहेको छ र उहाँ त्यही स्थानमा बसोबास गर्नुहुन्छ र उहाँ चाहिँ त्यही सोही सहकारी संस्थाको सञ्चालक सदस्य हुनुहुन्छ। र तेस्रो चौथो व्यक्ति पक्राउ परेको हुनुहुन्छ, नाम सञ्जय सापकोटा, उहाँको उमेर 47 वर्ष र उहाँको ठेगाना काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 6 चाबेल र उहाँ त्यही बसोबास गर्नुहुन्छ र उहाँ पनि सोही सहकारी संस्थाको सदस्य हुनुहुन्छ। हामीले यहाँ पत्रमा र यहाँ डिस्प्लेमा देखाइएको चारजना व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ र यो थोरै यो यसको बारेमा पृष्ठभूमिमा केही म वर्णन गर्न चाहन्छु। श्री कृषि विकास बहुसे सहकारी संस्था लिमिटेडले बचतकर्ता सदस्यहरूको बचत रकम फिर्ता नगरेको भनी उजुरी पर्न आएकोले थप अनुसन्धानको लागि श्री सहकारी विभाग नयाँ बाँसर काठमाडौँको 44 नम्बर 476 मिति 2080/6/25 गतेको पत्रद्वारा श्री केन्द्रीय अनुसन्धान ब्युरो महाजनलाई पत्राच गरेको अवस्था देखिन्छ। केन्द्रीय अनुसन्धान ब्युरो महाजन काठमाडौँको 44 नम्बर 63/26 मिति 2080/8/26 गतेको पत्रद्वारा थप अनुसन्धानको लागि श्री जिल्ला प्रहरी परिसर ललितपुरलाई पत्रचार गरी त्यहाँ अनुसन्धान सुरु भएको देखिन्छ र श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था अध्यक्ष सञ्चालक तथा व्यवस्थापकहरू केही महिनादेखि फरार रहेकोमा मिति 2081/2/32 गते काठमाडौँको विभिन्न स्थानमा लुकिसुकी बसिरहेको अवस्थामा उहाँहरूलाई हामीले नियन्त्रणमा लिएको र अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि तेज विक्रम थापा, उहाँको उमेर 43 वर्ष, उहाँ चाहिँ विक्रमसम्म 2056 साल 17 वर्षको उमेरमा श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको चिफ एकाउन्टेन्ट र संस्थापक सदस्य रहेको खुल्न आएको छ। 2060 सालदेखि निरन्तर श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको कार्यकारी अध्यक्ष पदमा कार्यरत उहाँ हुनुहुन्छ र 66 सालदेखि समिट अस्पताल लोकन्तली भक्तपुरको अध्यक्ष, 70 सालदेखि अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजेसन उद्योगको अध्यक्ष र 71 सालदेखि कृषि विकास कृषि टेलिभिजनको संस्थापक अध्यक्ष रही आउनुभएको छ र 73 सालदेखि गोर्खा टेलिभिजन साझा संसार मिडिया नेटवर्कको संस्थापक अध्यक्ष उहाँ हुनुहुन्छ। त्यस्तै 74 सालदेखि उहाँ यति हर्ष प्रणालीको अध्यक्ष पनि हुनुहुँदो रहेछ, 71 सालदेखि इन्सेन्टिभ मल्टी प्रपोज एग्रिकल्चर कम्पनी प्रणाली ललितपुरको अध्यक्ष समेत हुनुहुँदो रहेछ र 66 सालदेखि कृषि इन्भेस्टमेन्ट प्रणाली ललितपुरका
अध्यक्ष हुनुहुँदो रहेछ र उहाँ 67 सालदेखि कृषि फ्रेस प्रणालीको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँ चाहिँ 14 स्थानमा माठ पनि सञ्चालन गरिरहेको अवस्था यो संस्थाको तर्फबाट देखिन्छ र 76 सालदेखि यति टेक्निक प्रणालीको संस्थाको अध्यक्ष उहाँ रहिआउनु भएको अवस्था देखिन्छ र निज संलग्न अन्य कसुरहरूमा मा चाहिँ यो विभिन्न 3 वटा ब्याङ्किङ कसुरमा उहाँ कारवाही भएको अवस्था देखिन्छ र अरू 3 वटा ब्याङ्किङ कसुरमा 95 लाख र 26 लाख चान्चुनको उहाँ चाहिँ फरारको रूपमा देखिनु भएको छ। जम्मा 6 वटा मुद्दा ब्याङ्किङ कसुरको उहाँलाई लागेको अवस्था देखिन्छ। त्यस्तै पक्राउ परेको दोस्रो व्यक्तितर्फ जाँदाखेरि सजना राजकर्णकार उहाँ चाहिँ 22 वर्षको उमेरमा यो संस्थामा मार्केटिङको रूपमा उहाँ चाहिँ काम सुरु गरेको अवस्था देखिन्छ र 62 सालदेखि यही संस्थाको प्रशासन प्रमुखको रूपमा व्यवस्थापकको रूपमा कार्यरत रहेको अवस्था पाइन्छ। अर्को व्यक्ति सञ्जय सापकोटा उहाँ चाहिँ 58 सालमा तारागाउँ रेजेन्सी हयात होटलमा इलेक्ट्रिक टेक्निसियनको रूपमा 18 वर्ष काम गरेको हामीले पायौँ र 77 सालदेखि श्री तेज विक्रम थापा अध्यक्ष रहेको श्री अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजेसन उद्योग कञ्चनपुरमा मेकानिकलको रूपमा काम गरिरहनु भएको अवस्था देखियो र 79 सालदेखि श्री कृषि विकास बहुद्देश्य सहकारी संस्थाको सदस्यको रूपमा कार्यरत रहनु अवस्था देखिन्छ। पक्राउ परेका अर्को व्यक्ति हुनुको भीमसेन महर्जनको बारेमा जान्दाखेरि उहाँ आर्किटेक्ट ओभरसियरको रूपमा मध्य मर्स्याङदी हाइड्रो पावर लगायत विभिन्न संस्थाहरूमा 11 वर्ष काम गरेको पायौँ र 2071 सालदेखि कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको सदस्यको रूपमा कार्यरत हुनुहुन्छ र यस केसमा यो मुद्दामा जाहेरीकर्ताहरू 566 जनाले निवेदन दिएको अवस्था देखिन्छ भने ठगी रकम चाहिँ 94,23,42,000 निवेदन पर्न आएको छ र जाहेरी सङ्ख्या 65 वटा जाहेरीहरू उहाँहरूको विरुद्ध परेको अवस्था देखिन्छ र यसमा पीडित बचतकर्ताहरूतर्फ जाँदाखेरि 2,531 जना बचतकर्ताहरू पीडित भएको अवस्था जानकारी हुन आएको छ र जम्मा निक्षेप चाहिँ 2,80 करोड रहेको अवस्था छ। यो चाहिँ यो पीडितहरूले विभिन्न ठाउँमा फरार सञ्चालकहरूको सम्बन्धमा सार्वजनिक स्थानमा टाँस गरेको सूचना यहाँ हामीले डिस्प्ले गरेका छौँ। यो अवस्था हामीले पायौँ। नेक्स्ट, र यसको बरामद सामग्रीहरूतर्फ जाँदाखेरि मोबाइल थान 6 वटा, पेन ड्राइभ 3 वटा, हस्ताक्षर सहितको चेक थान 3/25/42/96 नम्बरको इको भ्यान। यो चाहिँ इको भ्यान चाहिँ यो अध्यक्ष लगायत पहिला आफ्नो अरूको गाडीमा नचढेर यसमा चाहिँ लुकी छिपी कहिलेकाहीँ प्रयोग गर्ने गरेको गर्दै रहेको भन्ने पनि हामीले पायौँ र त्यो गाडी पनि हामीले पक्राउ गरेको अवस्थासँगै हामीले नियन्त्रणमा लिएका हौँ र कृषि विकास बहुउद्देश्य सहकारी संस्थाको छाप पनि हामीले बरामद गरेका छौँ। यति टेक्निक फार्मको छाप एउटा बरामद छ र प्रतिवादी तेज विक्रम थापाले राज ठकुरीको नाममा बनाएको गोर्खा टिभीको परिचय पत्र, उहाँले चाहिँ छदम बेसमा मान्छे चाहिँ तेज विक्रम थापा होइन भन्ने हिसाबले भान पार्नको लागि छक्काउनको निमित्त उहाँले गोर्खा टिभीमा राज ठकुरीको नाममा आफ्नो आइडी कार्ड बोक्ने गरेको हामीले पायौँ र यो पनि बरामद गरेका छौँ र यो बरामद सामानहरूको फोटो हामीले डिस्प्ले गराएको छौँ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा पनि त्यहाँ अहिले देखाइनेछ। यो चाहिँ तेज विक्रम थापाले राज ठकुरीको नाममा बनाएको गोर्खा टिभीको परिचय पत्र यहाँ हामीले प्रस्तुत गरेका छौँ। होइन, यो चाहिँ अब प्रमाणित भएको अवस्थामा विभिन्न फरक छ। यो मुलुकी फौजदारी अपराध संहिता 2074 दफाअनुसार 2249 दफाअनुसार उहाँलाई कारवाही हुने सम्भावना देखिन्छ। अहिले उहाँ अनुसन्धानरत हुनुहुन्छ। अब यसमा चाहिँ विभिन्न अवस्था छ, त्यहाँ विभिन्न अवस्थामा कारवाहीको व्यवस्थाहरू छ। अब कुनैमा 10 वर्ष छ र यो अहिले सामान्यतः हामीले हेर्दाखेरि यो 7 वर्ष कैद र 70,000 जरिमानाको व्यवस्था त्यहाँ देखिन्छ। सामान्यतः अब यो प्रमाणित भएको अवस्था र त्यो निवेदकको दाबी अनुसार के कति पुग्छ त्यो अनुसार अदालतले निर्णय सुनाउने विषयवस्तु हो। यो सम्पत्ति शुद्धिकरण लगायतमा पनि अनुसन्धान चाहिँ हुने अवस्था देखिन्छ। ब्याङ्किङ असरमा त अझै 3 तिनवटा चाहिँ फरारै छ, मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेँ।